सबैलाई नमस्ते है आज हामी किन यो प्रेस मिडिया मार्फत तपाईहरु अगाडि आइरहेको छौं भन्दा विगतको 20 तारिक जुन चाहिँ वेजेस एन्ड स्यालेरी विषय लिएर मिटिङ भएको थियो त पर श्रमिक भवन डागापुरमा मिनिस्टर इन्चार्जकै उपस्थितिमा चेयर गर्नु भएको थियो र त्यसमा 15% हाइक भएको एग्रीमेन्टहरु भयो सबैलाई डिस्पर्समेन्ट गर्यो लेबरहरुलाई 176 देखि 26 रुपैयाँ बढोतरी गरेर 202 रुपैयाँ पायो इन्क्लुडिङ राशिन तर स्टाफ सब स्टाफको सीसीपीए एसोसिएसन जुन चाहिँ डीबीआईटीए आईटीए डीटीएहरुले एउटा कन्फ्युजन क्रिएट टी इंडस्ट्रीमै अन्यलता छाएको छ कि यो कन्फ्युजन क्रिएट भएको छ कि स्टाफ सब स्टाफको 31/12/2020 को ग्रस स्यालेरीमा 15% हाइक भएको घोषणा भएको थियो त्योमा 234 रुपैयाँ 9 रुपैयाँ इन्टु 26 गरेर 234 रुपैयाँ हुन्छ त्यसलाई डिडक्ट गरेर स्यालेरी हाइक गरेको सर्कुलरहरू सर्कुलेटेड गरेको थियो यसको घोर विरोध गरेर नै आज मिनिस्टरलाई हामीले पत्रचार गरेको थियौँ र उहाँले हाम्रै अगाडि नै एडिसनल लेबर कमिश्नर मिस्टर मोहम्मद रिजवानज्यूलाई कडा गभर्मेन्टले अर्डर दिएको छ कि यो इन्क्लुडिङ रासिन मनी हुएको हुनुपर्छ डिडक्ट हुनु हुँदैन 234 रुपियाँ भनेर र यस विषय लिएर धेरै चर्चा परिचर्चा भयो साथसाथै सिन्कुना क्विनेन विषय लिएर पनि हामीले मेमोरेन्डमहरू चढाएको छौँ कि रिप्लेसमेन्टहरू भएको छैन अहिलेसम्म अपग्रेडेसनहरू विषय लिएर लामो चर्चाहरू भएको छ यसको चाँडै नै सिएम मार्फतै यो केसहरू ह्यान्डल गर्ने उहाँले आश्वासन दिनुभएको छ साथसाथै जुन चाहिँ अहिले जल्दो बल्दो समस्या च्या सुन्दरी भन्ने एउटा स्किम बङ्गाल गभर्मेन्टले लागू गरेको छ यो पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पहाडी क्षेत्रमा कालिम्पोङ खरसाङ मिरिक दार्जिलिङमा पनि लागू हुनुपर्छ भन्दा उहाँले आश्वासन दिनुभएको छ कि यो दुई तिन दिनमै दार्जिलिङ क्षेत्र पहाड क्षेत्रमा पनि यो स्किमहरू लागू गर्नुपर्छ भन्ने एउटा आश्वासन दिएको छ यति नै हो र सबै यहाँबाट हामी एसोसिएसनको चिफ सेक्रेटरीहरूलाई आह्वान गर्न चाहन्छौँ कि कसै कन्फ्युजन क्रिएट नगरिदिएर जुन चाहिँ 15% हाइक भएको छ ग्रस स्यालेरीमा त्योमा इन्क्लुडिङ 234 रुपिस इन्क्लुड गरेर 15% हाइक गरिदिने विनम्र निवेदन गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद।